त्यसमा हामीलाई केही पनि छैन, तर दुःख हामीलाई यो कुरामा लागेको छ, अहिलेको सभ्य भन्ने हामीहरू जसले सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ, जसले यो समुदायको म सभ्य एउटा नागरिक हुँ, म एउटा सभ्य युवा हुँ भनेर अनि चाहिँ सामाजिक सञ्जाल चलाउँछौँ, र एउटा सर्जक एउटा गायक कसरी चाहिँ अनि त्यो चाहिँ एउटा सानो जात या चाहिँ जातको हिसाबमा तपाईँहरूले चाहिँ कसरी हेरिदिनुहुन्छ? मैले यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई, के प्रकाश सपुत या चाहिँ प्रकाश विश्वकर्मा ऊ एउटा सर्जक होइन, ऊ एउटा कलाकार होइन, एउटा कलाकार यो देशको यो राष्ट्रको गहना हो, के त्यो गहना चाहिँ कुनै चाहिँ दलित सानो जात अछुत भनेर अनि सिङ्गो समुदायलाई गाली गर्ने तपाईँहरू सभ्य मानवहरूलाई मैले यो ध्यान आकर्षक गराउन चाहन्छु कि प्रकाश सपुत यदि चाहिँ ऊ चोरेकै हो अनि चाहिँ उसले गलत गरेकै छ भने कानुनले उसलाई हत्कडी लाउँछ र चाहिँ कानुनबाट टाढा कोही पनि हुँदैन, तर अनि चाहिँ जहाँ जहाँबाट जो जोले हेर्नु भएको छ यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते र आराम रही मैले आरामताको कामना पनि गर्दछु। र आज मैले एउटा विषय यहाँहरूसँग केही उजागर गर्न म थोरै लाइभमा आएकी छु। यो हिजोदेखिबाट यति धेरै मेसेजहरू र यति धेरै फोनहरू आयो कि मेरो मेसेन्जर नै अनै हुँदैन कि त्यति अनलिमिटेड मलाई म्यासेजहरू र त्यति फोनहरू आयो, यति धेरै स्क्रिनसटहरू आयो, सायद विश्वभरिबाट या चाहिँ मलाई माया गर्नुहुने या यो मुभमेन्टमा म जोडिँदा मलाई सहयोग गर्नुहुने धेरै दाजुभाइ दिदीबहिनीहरू जो विश्वभर छरिएर रहनु भएको छ उहाँहरूले पक्कै पनि केही अपेक्षा गरेर नै यति धेरै मलाई यी म्यासेजहरू पठाउनु भयो होला कि जसले गर्दा मलाई लगभग 5-6 हजार त्यो स्क्रिनसट आएको छ, जसले गर्दाखेरि हिजोदेखिबाट मेरो म्यासेन्जर नै त्यो बढी त्यो ओभरलोडले होला मेरो म्यासेन्जर नै खुल्न सकेन। मैले हिजोदेखिबाट यहाँहरूलाई मैले एउटा जानकारी पनि गराएको थिएँ। यहाँहरू सबैलाई फेरि पनि नमस्ते। यहाँहरू जो जोले यो विषयलाई लिएर एउटा ध्यान आकर्षक गराउनु भएको छ, धेरै कुराहरू लेख्नु भएको छ, मैले तपाईँहरूको यी कुराहरूलाई मैले एन्सर दिन मैले नसके पनि म तपाईँहरूसँग यो लाइभमा नै मैले केही कुराहरू सेयर गर्छु भनेर आएकी छु। धेरैजना दाजुभाइहरू जोडिनु भएको छ, यहाँहरूलाई फेरि पनि नमस्ते। मैले हेरिराखेको छु पछिल्लो समय गलबन्दी प्रकाश सपुतले गाएको गलबन्दी गीत जसरी हिट भयो र युट्युबमा एउटा रेकर्ड पनि तोड्न सफल भयो कि सबैभन्दा छोटो समयमा करोड यो भ्युज र करोडले हेर्ने भनेर यति छोटो समयमा यो गीतले यति धेरै चर्चा भयो, चाहे त्यो टेम्पू होस्, चाहे माइक्रो होस्, चाहे कसैको प्राइभेट कार होस्, कसैको एउटा जिब्रोमा होस् या चाहिँ कसैको मस्तिष्कमा होस्, यहाँ हिँड्दा डुल्दा कुनै पनि कार्यक्रममा गलबन्दी गीत नगुनगुनाउने हामी कोही पनि भएनौँ होला। यो अत्यन्तै चर्चामा पुग्यो। यो म सङ्गीत म कलाकार होइन र म सङ्गीत कुनै मन पर्यो भने चाहिँ मैले सुन्छु, नत्र बिच मलाई त्यति धेरै आइडिया पनि छैन, आफ्नो आफ्नो सायद फिल्ड पनि हुन्छ होला। र यो गड गिफ्ट भनिन्छ नि, जन्मदा भगवान्ले कुनै न कुनै हामीलाई एउटा वरदान दिएको हुन्छ अरे, अनि त्यो वरदान सायद मैले पाइनँ होला, म कलाकार बन्न सकिनँ, तर राम्रो गीतहरू र राम्रा कलाकारहरूलाई चाहिँ म जहिले पनि एकदम सम्मान गर्छु र त्यस्ता गीतहरू मैले चाहिँ सुन्छु पनि। र यो गीत चर्चामा आइसकेपछि र विभिन्न सामाजिक सञ्जालमा कहिले नारायण गोपालको गीतसँग लिरिक्स मिल्यो, कहिले लय मिल्यो, कहिले भाका मिल्यो, आई थिङ्क के हो होइन, त्यो मलाई पनि आउँदैन त्यो के मिल्या हो होइन, त्यो विषयमा म एकदम विज्ञ छैन मैले भनेको छु। र यो पछि चाहिँ शम्भु राई उहाँ सर्जक होइन गायक उहाँले चाहिँ आफ्नो कुन गीतसँग चाहिँ भाका मिल्यो एबिसी के मिल्यो भनेर चाहिँ त्यो उहाँहरू बिचको के छलफल पनि भयो अरे होइन लोकदोहोरी प्रतिष्ठानमा भन्ने हामीले सुन्यो। र पछि सायद अस्ति होला शम्भु राईले नै अब यो गलबन्दी चाहिँ यो के अरे प्रकाश सपुतको गीत मिलेको भनेर अनि कपिराइट्समा चाहिँ उहाँले मुद्दा पनि हाल्नु भएको छ अरे, सायद उहाँको त्यो अधिकार होला होइन, त्यसमा हामीलाई केही पनि छैन, तर
दुःख हामीलाई यो कुरामा लागेको छ, अहिलेको सभ्य भन्ने हामीहरू जसले सामाजिक सञ्जाललाई प्रयोग गर्छौँ, जसले यो समुदायको म सभ्य एउटा नागरिक हुँ, म एउटा सभ्य युवा हुँ भनेर अनि चाहिँ सामाजिक सञ्जाल चलाउँछौँ, र एउटा सर्जक एउटा गायक कसरी चाहिँ अनि त्यो चाहिँ एउटा सानो जात या चाहिँ जातको हिसाबमा तपाईँहरूले चाहिँ कसरी हेरिदिनुहुन्छ? मैले यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई के प्रकाश सपुत या चाहिँ प्रकाश विश्वकर्मा ऊ एउटा सर्जक होइन, ऊ एउटा कलाकार होइन, एउटा कलाकार यो देशको यो राष्ट्रको गहना हो कि त्यो गहना चाहिँ कुनै चाहिँ दलित सानो जात अछुत भनेर अनि सिङ्गो समुदायलाई गाली गर्ने तपाईँहरू सभ्य मानवहरूलाई मैले यो ध्यान आकर्षक गराउन चाहन्छु कि प्रकाश सपुत यदि चाहिँ ऊ चोरेकै हो अनि चाहिँ उसले गलत गरेकै छ भने कानुनले उसलाई हत्कडी लाउँछ र चाहिँ कानुनबाट टाढा कोही पनि हुँदैन। तर अनि चाहिँ एउटा प्रकाश सपुतको गीतलाई लिएर चाहिँदा नचाहिँदा हुने नहुने कुराहरू गरेर सिङ्गो समुदायलाई त कामी मागेर खाने जात अछुत दलितको अनि दलित बुद्धि भनेर चाहिँ दुनियाँ सामाजिक सञ्जालमा सिङ्गो समुदायलाई चाहिँ गाली गर्ने अधिकार तपाईँहरूले कहाँबाट पाउनु भएको छ? एकचोटि तपाईँहरूले सोच्नु होला कि तपाईँहरूले सोच्नुहुन्छ कि हिजोको दिनमा जस्तो जे पनि बोले हुन्छ अनि फिल्डमा पनि या चाहिँ गाउँ समाज दूर दराजमा पनि हाम्रा समुदायलाई अनि अपहेला नै गर्ने, जातीय विभेद नै गर्ने, त्यस्ता खालका व्यवहार नै गर्ने, सामाजिक सञ्जालमा पनि सामाजिक सञ्जालको म हिरो हो भनेर सिङ्गो समुदायलाई चाहिँ तपाईँहरूले कुनै एउटा व्यक्तिलाई लिएर चाहिँ अनि तपाईँहरूले गाली गर्नुहुन्छ? प्रकाश सपुत एउटा कलाकार हो, एउटा चाहिँ गायककार हो अनि उसको कुनै पनि जात धर्म लिङ्ग वर्ण केही पनि हुँदैन, यो बुझ्नु होला। यदि चाहिँ गलत कसैले गर्छ भने त्यो गल्ती गरे अनुसारको सजाय जसले पनि पाउँछ, हरेक कानुनहरू छन् हरेक विधामा। तर त्यही कुरालाई लिएर तपाईँहरूले एउटा प्रकाश सपुतको गीतलाई लिएर तपाईँहरूले चाहिँ यसरी अनि सिङ्गो समुदायलाई गाली गर्न बेइज्जती गर्न कहाँबाट त्यो अधिकार तपाईँहरूलाई छ? मैले यो कुरा सोध्न चाहन्छु। जसले आफूलाई चाहिँ हामी कहिल्यै पनि भन्दैनौँ त, हामी कहिल्यै पनि चाहिँ जातको कुनै पनि कुनै पनि हामीले कहिल्यै पनि कसैको कला कसैको सफलता र कसैको काममा हामीले कहिल्यै पनि कुनै जातसँग हामीले कहिल्यै पनि जोडेका छैनौँ। यदि हामीले जोड्थ्यौँ भने नेपालमा चोरी घुसखोरी भ्रष्टाचार बलात्कारदेखि लिएर दुनियाँ गर्नेहरूको क्याडबरी छुट्याउनुहोस् त, त्यहाँ चाहिँ कति छन् दलितहरूले चाहिँ गरेका चाहिँ गल्तीहरू? हामीले त कहिल्यै पनि कुनै पनि गलत कामको या चाहिँ कुनै पनि अपराधी या चाहिँ कसैको पनि हामीले जातबाट चाहिँ हामीले कहिल्यै पनि भनेका छैनौँ। हामीले गर्व गर्छौँ हाम्रो समुदायमा, किनकि तपाईँहरूले जसरी चाहिँ अनि गीत चोर्यो लय चोर्यो चोर दलितहरू मागेर खाने भनेर तपाईँहरूले जे जे भन्नुभएको छ नि, एकचोटि इतिहास तपाईँहरू त्यति लेख्ने त्यति अनि तपाईँहरूसँग चाहिँ त्यो बुद्धि रहेछ नि, त्यति बुझ्नु भएको रहेछ नि, इतिहास एकचोटि केलाउनुहोस्। को हुन् त अहिलेका चाहिँ तपाईँहरूले चाहिँ जसरी चाहिँ अपमान गर्नुभएको छ त्यो समुदाय को हो? तपाईँहरूले एकचोटि हेर्नुहोस्, यो देशको सबैभन्दा एउटा इमान्दार सबैभन्दा चाहिँ सिर्जनाका धनी सिपका धनी हामी हौ, बुझ्नुभयो? हाम्रो समुदाय हो। हिजोका दिनमा चाहिँ इतिहासमा हेर्ने हो भने पृथ्वीनारायण शाहको पालादेखि नै एकीकरणका गीतहरू गाउने मणिराम गाइनेहरू दलित समुदायका थिए, बुझ्नुभयो? तपाईँहरूले इतिहास हेर्नुहुन्छ भने यो देशका कलाकार यो देशका इन्जिनियर यो देशका सबै कुराहरू हेर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ दलित समुदायहरू छन्, त्यो चाहिँ विचार गर्नुहोला। सामाजिक सञ्जाल राम्रोसँग चलाउनु होला। मैले फेरि पनि भनेकी छु, कुनै दिन तपाईँहरूले जसरी एउटा व्यक्तिलाई लिएर एउटा गीतलाई लिएर सिङ्गो समुदायलाई चाहिँ कसैले आफ्नो अनुहार देखाएर कसैले आफ्नो अनुहार लुकाएर सिङ्गो समुदायलाई जसरी गाली गर्नु भएको छ, त्यो अनुहार कानुनको कठघरामा चाहिँ छिट्टै जान्छ, यो चाहिँ विचार गर्नु होला। मैले भनिराखेकी छु, मलाई कि यो कसैसँगको एउटा व्यक्तिगत रिसिपी न त कुनै समुदायसँग छ, जुन औँलामा विष लाग्छ नि त्यो औँला मात्रै झर्छ, र हामीले जसले गल्ती गरेका छौँ ती मान्छेहरूलाई चाहिँ हामीले छोड्दै छोड्दैनौँ, किनकि हामी नागरिक हौँ र कानुनलाई सहायता गर्ने हाम्रो अधिकार हो, त्यो चाहिँ हामीले पक्कै पनि गर्नेछौँ। र जुनसुकै ठाउँमा जोसुकै लुकेर बसुन्,
एउटा कुनै पनि विषयलाई लिएर कुनै पनि एउटा कलाकार एउटा गायककार एबिसी कसैलाई पनि लिएर अनि चाहिँ उनीहरूको व्यक्तिगत एउटा इस्युलाई लिएर सिङ्गो समुदायलाई चाहिँ विभेद गर्ने अपमान गर्ने गाली गर्ने बेइज्जती गर्ने यो कुनै पनि कानुनमा तपाईँहरूलाई छुट छैन। यदि तपाईँहरूलाई चाहिँ यो समुदायलाई जे पनि भने हुन्छ जे पनि गरे हुन्छ भनेर त्यो सोच्नुहुन्छ भने त्यो भरम तपाईँहरूको छिट्टै नै अनि तोडिनेछ। यो पनि मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो धेरै मलाई यो कपी आएको छ, यो सञ्जीव राई कान्छा यो यो आइडी मैले हेरेको थिएँ। फोटोहरू केही पनि छैन, मलाई अनलिमिटेड नै 3-4 दिनदेखिबाट यहाँहरूले म्यासेन्जरमा मलाई धेरैले मलाई हालिदिनु भएको थियो। सायद केही समुदायको विषयमा होइन पक्कै पनि सर सुनारले चाहिँ बोल्नुहुन्छ केही गर्नुहुन्छ भनेर नै यहाँहरूले चाहिँ मलाई यो हालिदिनु भएको हो, मलाई थाहा छ। र मैले सकेको समुदायको लागि मात्रै होइन अन्याय अत्याचार र उत्पीडनको लागि चाहिँ अनि कहिल्यै पनि चाहिँ हामी चाहिँ पछि हट्दैनौँ। मैले यो एकजना सञ्जीव राई कान्छाले चाहिँ त्यो लेखेको कुरालाई मात्रै मैले कोड गरेँ। थुक्क कामी कुजात मागेर खाने जात मागेर खानु के चोरेर रा खाएको होला। राणीको छोरा कामीले पहिले दोहोरी ब्याटल पनि चोरेको आरोप लागेको थियो, फेरि किन चोर्नु? हुन त कामी दमाईहरू पुर्खादेखि चाडपर्वमा बिहे गाउँदै नाच्दै हाम्रो खुट्टा ढोक्दै खाने जातहरू हुन्। आफ्नै गीत लय बनाएर गाउन पनि सक्नु पर्यो नि। मागेर हिँड्दा अरूको गीतहरू गाउँदै हिँड्थ्यो, एल्बम निकाल्दा पनि अरूकै गीत लय हालेछ। ठिकै छ, शम्भु राई जस्तो राजा महाराजाले यस्तो मागेर खाने जात भिखारीलाई छोड्नु पर्दैन थियो? के ल्याङ गरिरहेको होला? गुहुमा ढुङ्गा हान्दा आफैतिर उछुटिन्छ। यस्तो सानो जात र सानो सोच भएको कुजातहरूसँग दोहोरी बोल्नु पनि नहुने हो भनेर चाहिँ उहाँले चाहिँ लेख्नु भएको रहेछ। म एकचोटि फेक आइडी चलाएर भए पनि कहीँबाट सामाजिक सञ्जाल हेर्नु भएको छ होला लुकेर पनि सञ्जीव राई कान्छाले। त्यो दलित सोच, त्यो दरिद्र सोच भन्छ नि, त्यो सोच तपाईँको कतिसम्मको निच हो तपाईँ एकचोटि आफै विचार गर्नु होला। र कहिल्यै पनि फोहोर गर्नेहरू हुन्, बुझ्नुभयो? दलितहरू भनेको जसले चाहिँ एउटा त्यो शब्दको अर्थ खोज्ने हो भने एउटा दरिद्र भनेर भनिन्छ नि, अनि जसले फोहोर गर्छ ती मान्छे हुन् के एउटा चाहिँ जङ्गलीहरू, बुझ्नुभयो? जसले अनि अरूले गरेका फोहोरहरूलाई चाहिँ उठाएर सफा गरिदिन्छन् त्यो मान्छे सभ्य हो। र त्यसो हुँदाखेरि हामी जहिले पनि सभ्य छौँ, फोहोर गर्नेहरू अरूहरू छन् तर सफा गरिदिनेहरू चाहिँ हामी छौँ। यो कुरा बुझ्नु होला। एउटा इतिहासलाई हेर्दाखेरि एउटा इमान्दार र चाहिँ आजसम्म आफ्नो एउटा सिप र सिर्जनामा चाहिँ बाँच्ने र त्यो चाहिँ सिप र सिर्जनालाई बरु अहिले बरु हाम्रै पुर्खाहरूका चाहिँ कला सिप सिर्जनाहरू बरु अहिले चाहिँ धेरै नाममा चाहिँ चोरिएका छन् तर हामीले कहिल्यै पनि चोरे भनेर हामी कहिल्यै पनि भनिँदैन। अनि चाहिँ हामीले थुक लगाई लगाई चाहिँ कपडा बनाएर चाहिँ शिरदेखि पाइदासम्मका चाहिँ टोपीदेखि लिएर लगाउने कपडाका डिजाइनरहरू को? तपाईँहरूले अहिले दमाईहरू भन्नुहुन्छ नि, हो त्यही समुदायले बनाएका चाहिँ हरेक डिजाइनहरू चाहिँ अहिले चाहिँ कपी भएको छ बरु। अहिले चाहिँ ती डिजाइनहरू कपी भएको छ, अहिले चाहिँ हरेक चाहिँ फेसन डिजाइनरहरू हुन्छ, हरेक खालका चाहिँ अनि सपिङका चाहिँ के अरे टेलरिङ भनेर चाहिँ अनि अहिले चाहिँ एउटा नयाँ म एकछिन लाइभमा छु, यो लाइभ हेर्दै हुनुहुन्छ भने मलाई एकछिन कल नगरिदिनु होला प्लिज। यो कलले गर्दाखेरि एकदमै यता लाइभ काटियो र मैले यो मात्रै अवगत गराउन खोजेको। तर हामीले कहिल्यै पनि कुनै कुराको चाहिँ कपी भयो हामीले कहिल्यै पनि भन्दैनौँ। सुनका गहनाहरू कसले बनाउँथ्यो, फलामका भाँडा कसले बनाउँथ्यो, अनि अहिले चाहिँ सुनका गहनाहरू र सुनका पसलहरू भन्ने नि सुनारहरूका भन्दा अन्य समुदायका अझै बढी छन् हामीले त कहिल्यै पनि भन्दैनौँ त। अनि के अरे हाम्रा सिपहरू अनि हामीले बनाएका गहनाहरू र अनि ती पसलहरू अहिले तिमीहरूले गर्यौ भनेर हामीले त कहिल्यै उनीहरूलाई चाहिँ हामी त्यो आरोप त लाउँदैनौँ त। हामी कति इमान्दार छौँ, कति सहनशील छौँ र हामी कति बुद्धिमानी छौँ भन्ने कुरा सिक्नुहोस् के तपाईँहरूले, कि हामीले कहिल्यै पनि केही पनि चोर्दैनौँ बरु। अनि सबै कुराहरू बरु यहाँ चाहिँ हाम्रा सिप हाम्रा सिर्जनाहरू होइन हाम्रा डिजाइनहरू बरु अहिले चाहिँ कपी भएको छ। हरेक कुरा लगाउनेदेखि लिएर होइन गहनादेखि लिएर अनि कपडादेखि लिएर अनि जुत्ताहरू चाहिँ हरेक डिजाइनका बनाउने जुत्ता चाहिँ सिलाउने को थिए त? छालाका चाहिँ अनि त्यो उ गरेर चाहिँ सिलाउनेहरू को थिए? अनि भाँडा बनाउनेहरू मन्दिरमा चाहिँ उ गर्ने त्यो
घडादेखि लिएर मूर्तिदेखि लिएर त्रिशूलदेखि लिएर बारीमा खन्ने कुटो कोदालो औजार अनि विश्वमै चाहिँ बहादुर नेपाली गोर्खाली नेपाली भनेर चाहिँ चिनिने नेपालीको शान खुकुरी चाहिँ कसले बनाएको थियो? त्यो चाहिँ एउटा विश्वकर्माले बनाएको थियो, एउटा दलित समुदायले बनाएको थियो। त्यो डिजाइनर हो हाम्रो समुदाय। बुझिदिनु होला तपाईँहरूले कि यो समुदाय के हो भनेर। इतिहासलाई हेर्नुहोस् तपाईँहरूले कि कहिल्यै पनि अनि हामीले कसैको केही पनि चोरी गरेको छैनौँ, तर त्यसको चाहिँ एउटा आविष्कारक, हरेक कुराको चाहिँ आविष्कारक, सिप सिर्जना र कलाको आविष्कारक हो हाम्रो समुदाय। मैले यो गर्वका साथ र ठोकुवा गरेर भन्छु र त्यसलाई बरु अहिले आधुनिकरण भएको छ, हरेकको चाहिँ डिजाइन बनिदिएको छ। हामीले बनाएका चाहिँ कपडाहरू, हामीले सिलाएका चाहिँ कपडाहरू, हामीले बनाएका चाहिँ जुत्ताहरू, हामीले बनाएका गहनाहरू, अनि चाहिँ हामीले चाहिँ ठटाएका फलामका भाँडाकुँडाहरू बरु अहिले बरु चाहिँ नयाँ चाहिँ अनि डिजाइन बनिदिएको छ र त्यसलाई बरु हरेक तरिकाबाट चाहिँ अनि कपी भएको छ। यो कुरा चाहिँ बुझिदिनु होला। मैले सबैलाई भनेको छैन, जो जो धेरै हुनुहुन्छ होइन, जसले सपोर्ट गर्नुभएको छ, जसले चाहिँ यही बोल्नेहरूलाई पनि गलत हो भनेर उहाँहरूले भन्नुभएको छ, मैले सबैलाई भनेको छैन, तर दुई चारजना, दुई चार सयजना सामाजिक सञ्जालमा कुनै पनि दुईजनाको इस्युलाई लिएर चाहिँ सिङ्गो समुदायलाई चाहिँ अनि गाली गर्ने अधिकार छैन के। हामीले शम्भु राईलाई हामीले गाली गरेको छौँ, देख्नु भएको छ, उहाँको अधिकार होला होइन, उहाँलाई अब के कपी लाग्यो होला, मिल्यो होला, या चाहिँ उहाँको आफ्नो एउटा चाहिँ स्वतन्त्रता हो, उहाँको अधिकार हो होइन, उहाँका चाहिँ आफ्ना चाहिँ सङ्गीतका चाहिँ एउटा त्यो क्राइटेरियाहरू हुन्छन् होला, के हुन्छन् होला होइन, त्यो मलाई पनि थाहा छैन, त्यो सङ्गीत सर्जकहरूलाई नै थाहा हुन्छ। अनि उहाँलाई, उहाँले आफ्नो एउटा विचार या चाहिँ उहाँले आफ्नो राइट्स हो, उहाँले चाहिँ उजुरी दिनु होइन, उहाँले लड्नु या चाहिँ उहाँले एउटा फेस गर्नु उहाँको कुरा हो, तर के शम्भु राईलाई लिएर हामीले चाहिँ सिङ्गो जनजातिलाई हामीले गाली गर्नु, त्यो हाम्रो नैतिकता हुन्छ? त्यो हामी मानव हुन्छौँ? हामीले त कहिले पनि गाली गरेका छैनौँ, हामीले त कहिले पनि केही भनेका छैनौँ कि, अनि हामीले न त कुनै सिङ्गो चाहिँ जनजातिलाई भनेका छौँ, न त कुनै ब्राह्मण छेत्रीलाई चाहिँ हामीले गाली गरेका छौँ, न हामीले केही भनेका छौँ। मेरो कन्सर्न पनि यति हो, मैले फेरि पनि भनिसकेँ, प्रकाश सपूत र शम्भु राईको एउटा गीतको विषयलाई लिएर, एउटा लय भाका लिरिक्सको विषयलाई लिएर उहाँहरू आफैले उजुरी हाल्नु भएको छ। त्यो भोलि गएर चाहिँ होइन अदालतले फैसला गर्छ होला, या चाहिँ उहाँहरू चाहिँ कुनै प्रक्रियामा जानुहुन्छ होला, एउटा प्रक्रिया भइसकेको छ होइन, तर त्यो प्रक्रियामा गइसकेको छ, उहाँहरूको त्यो विषय अगाडि बढेको छ, तर सामाजिक सञ्जालमा सिङ्गो दलित समुदायलाई, 65 लाख समुदायलाई चाहिँ तपाईँहरूले चाहिँ गाली गर्ने, तपाईँहरूले बेइज्जती गर्ने, कामी दमै सानो जात, गु खाने जात, सानो जातको सानो बुद्धि भनेर तपाईँहरूले गाली गर्ने अधिकार तपाईँहरूलाई कसले दियो? तपाईँहरूले गाली गर्नु के राम्रो कुरा हो? यो यो किन, यो प्रकाश सपूत एउटा चाहिँ गायककार हो, त्यो तपाईँहरूले चाहिँ एउटा समुदायलाई लिएर चाहिँ गाली गर्न तपाईँहरूले मिल्छ किन? एउटा कलाकार एउटा राष्ट्रको गहना हो, अनि त्यही त्यो गहनालाई चाहिँ तपाईँहरूले कुनै जातसँग जोड्न मिल्छ? देख्नु भएको छ नि, शिव परियारहरू हुनुहुन्छ यहाँ चाहिँ, अनि रिमा विश्वकर्माहरूदेखि लिएर चाहिँ यहाँ कुलेन्द्र विश्वकर्माहरूदेखि लिएर यहाँ कति हुनुहुन्छ, अनि उहाँहरू कसरी अगाडि बढ्नु भएको छ? अनि साँच्चीकै भन्ने हो भने एउटा राम्रो आवाज अनि चाहिँ एउटा कलाको राम्रो सिर्जना भनेको त्यो चाहिँ एउटा दलित समुदायका कलाकारहरूले नै गरेका छन् कि, किनभने यो हाम्रो अनि के हो पुर्खौली हो। हेर्नुहोस् पुर्खौली, म एउटा सुनारको छोरी हो, मेरो बाबाले चाहिँ अनि सुन कमाउँदै गर्दा मलाई चाहिँ हेर्दा हेर्दै मैले सिक्री बनाउन जानेको छु, मैले फुली बनाउन जाने, किनकि मेरो पुर्खौली पेसा हो, बचपनदेखि नै मेरो बाबाहरूले गर्दाखेरि मलाई त्यो कुरा आउँछ। त्यो कुरा चाहिँ एउटा अरूलाई आउँदैन नि, हो एउटा अनि गीतका कुराहरू गर्नुहुन्छ भने नि, अनि चाहिँ त्यो एउटा अनि हिजोको इतिहासमा चाहिँ अनि ऊ गर्दाखेरि पृथ्वीनारायण शाहका पाला भन्दा पनि अझै पहिलादेखि नै अनि एउटा जागरणका गीतहरू चाहिँ गाउँदै एउटा एकीकरण गर्दै अनि गर्ने चाहिँ हाम्रा चाहिँ ऊ मणिराम गाइनेहरूदेखि लिएर चाहिँ ती पनि दलित समुदायकै छन्। हेर्नुहोस् यो कुरा बुझिदिनुहोस् तपाईँहरूले कि सामाजिक सञ्जाललाई चाहिँ तपाईँहरूले राम्रोसँग प्रयोग गरिदिनुहोस् र एउटा सभ्य जसले चाहिँ एउटा फेसबुक चलाउन जानेको छ, जसले चाहिँ यत्रा कुरा गर्न जानेको छ, तपाईँहरूलाई त्यति पनि हेक्का हुँदैन कि अहिले पनि तपाईँहरूले चाहिँ एउटा आफूलाई चाहिँ एउटा मानव हुँ एउटा सभ्य हुँ भनेर चाहिँ तपाईँहरूले यसरी बोल्नुहुन्छ? यो कति गलत छ कि यी कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ बुझिदिनु होला। मलाई अचम्मै लाग्छ कि
यदि चाहिँ प्रकाश सपूत अनि एउटा विश्वकर्मा नभइकन अनि चाहिँ अरू कोही भएको भए तपाईँहरूले यसरी नै सिङ्गो एउटा समुदायलाई चाहिँ अनि तपाईँहरूले यो बेइज्जती गर्ने अपमान गर्ने र गाली गर्ने हिम्मत तपाईँहरूलाई थियो? मलाई जवाफ चाहिन्छ। हेर्नुहोस्, कानुनले कसैलाई पनि छोड्दैन। अहिले हामीले यो समाजमा यो समुदायमा एउटा मानव हो भनेर परिचय दिनको लागि हामीले चाहिँ सदियौँदेखिबाट पुरेका छौँ। हाम्रा पुर्खाहरू चाहिँ त्यसरी नै बित्नुभयो, त्यसरी नै अपमान सहेर बित्नुभयो र आज पनि 21औं शताब्दीमा चाहिँ मान्छेहरू चाहिँ अनि चन्द्रमामा पुगेर बस्ती बसाउन थाले अनि चाहिँ वैज्ञानिक युगको कुराहरू सभ्य मानवको कुराहरू गर्नुहुन्छ तपाईँहरू अनि आफूलाई सभ्य र अनि चाहिँ म सभ्यताको कुराहरू गर्नुहुन्छ। तर यस्ता विचारहरू जुन कुरा चाहिँ सुन्न पनि सकिँदैन ती कुराहरू तपाईँहरूले चाहिँ बोल्दाखेरि चाहिँ विचार गर्नु होला कि अनि त्यसले चाहिँ तपाईँहरूको आफ्नो एउटा इज्जत नैतिकता र चाहिँ आफू कसरी अनि कानुनी कठघरामा परिन्छ त्यो कुराहरू विचार गर्नु होला। र अर्को हिजो मात्रै यो धेरैले मलाई यो सेयर पनि गरिदिनु भएको छ यो प्रकाश सपुतको फोटोमा चाहिँ यो अर्काको गीत चोर्ने कामी भनेर सुभाष मङ्गोलले उहाँ चाहिँ रियल आइडी नै हो, उहाँको धेरै फोटाहरू पनि रहेछ। उहाँले पनि जतिसुकै जे भने पनि कामी दमाईले आफ्नो औकात र जात जनाउँछ भनेको हो रहेछ। आफूभन्दा अग्र स्रष्टा शम्भु राईज्यूको गीतको लय र भाकाको अंश चोरेर झन् आफै ठुलो कुरा गर्ने र अग्र स्रष्टाको अपमान गर्ने यी प्रकाश सपूत भन्ने कामीको मानसिकता पनि दलित नै रहेछ। अरे होइन, कामी दमाईले कस्तो औकात देखायो हो? होइन, कस्तो औकात देखायो भनिदिनुहोस् न एकपटक कि अनि तपाईँको सुभाष मङ्गलको हिम्मत छ भने आउनुहोस्, यहाँ हजारौँ हजारौँले चाहिँ हेर्नु भएको छ अनि यो लाइभ, तपाईँ आउनुहोस् एकपटक भनिदिनुहोस् न कि कामी दमैको औकात के हो। आज चाहिँ त्यो कुरा म जान्न चाहन्छु र हामी जान्न चाहन्छौँ कि औकात, एकचोटि औकात बताइदिनुहोस् त के हो औकात। यस्तो यस्तो कुराहरू तपाईँहरूले अनि लेख्दाखेरि कि तपाईँहरूलाई कि यति कुरा भनेपछि म हिट हुन्छु भन्ने लागेर हो कि होइन, अनि यति भएपछि चाहिँ अनि म चिनिन्छु भन्ने लागिया हो कि, या चाहिँ यो समुदायलाई हामीले जे पनि भने हुन्छ भनेर चाहिँ होइन अनि भन्या हो कि, या चाहिँ तपाईँहरूको त्यो मानसिकता त्यो सोच नै तपाईँहरूको त्यस्तै हो कि होइन। अहिले पनि तपाईँहरूले चाहिँ यस्तो कुराहरू गर्नु यो कतिको जायज छ, कतिको जायज छ यो एउटा मानवीयताको हिसाबले, मानव अधिकारको हिसाबले अनि यो एउटा जातीय हिसाबले सामाजिक सञ्जाललाई जसरी चाहिँ यहाँहरूले चाहिँ एउटा दुरुपयोग गर्नु भएको छ होइन। सजग हुनु होला, मैले फेरि पनि भन्छु कि तपाईँहरूले आफूलाई एउटा सभ्य भनेर चाहिँ आफूलाई भनिराख्दाखेरि चाहिँ अनि तपाईँहरूले एकचोटि चाहिँ अनि विचार गर्नु होला अनि एकचोटि सोच्नु होला कि अनि यस्ता शब्दहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ पुर्याउनेछ र सिङ्गो समुदायलाई लिएर जुन तरिकाबाट चाहिँ सामाजिक सञ्जालमा, मैले त 2 जनाको मात्रै पढेँ, यहाँ धेरैजना हुनुहुन्छ कि धेरैले चाहिँ कमेन्ट गर्नुभएको छ, यहाँ जातीयताको कमेन्टहरू यहाँहरूले हेरि नसक्नु गर्नु भएको छ। हेर्नुहोस्, पहिला पनि शङ्कर बिसीको उमा पनि यस्तै भएको थियो, जब हनुमान ढोकामा गएर 2-4 जनाको नामसहित नै अब साइबर क्राइममा गइयो, तबबाट चाहिँ उहाँहरू सबै आइडी बन्द गरेर भागा भाग हुनुभएको थियो। सक्नुहुन्छ भने फेस गर्नुहोस् होइन, त्यो कुरालाई बहसमा ल्याउनुहोस् होइन, कामी दमाईको सानो जातको औकात तपाईँहरूले भन्नुहोस्, आउनुहोस्, खुल्ला छ, खुल्ला छ, आउनुहोस्, बहस गर्नुहोस् र हामीलाई चाहिँ एउटा हाम्रो औकात तपाईँहरूले देखाइदिनुहोस् र प्रमाणित गरिदिनुहोस् कि हाम्रो औकात के हो भनेर। नत्र बिच सिङ्गो समुदायलाई लिएर यसरी चाहिँ गाली गलौज गर्ने, यसरी सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कामलाई चाहिँ बन्द गरिदिनु होला र कानुनी कारबाहीले अनि पक्कै पनि छिटै नै एउटा स्थान पक्कै पनि पाउनेछ र देश विदेशबाट सबैले हेर्नु भएको छ। र मैले यो लाइभमा म किन आएँ भने मैले भनिसकेँ हिजोदेखिबाट मलाई अनलिमिटेड मलाई म्यासेजहरू र मलाई त्यो म्यासेन्जर कलहरूले गर्दाखेरि चाहिँ त्यो मेरो म्यासेन्जर मेरो अनै हुन सकेन, मैले अनि खुल्दै खुल्दैन यहाँहरूले पठाएको म्यासेजहरू अनि होला एउटा त्यो ओभरलोड भएर होला सायद यहाँहरूको धेरै माया होइन, यहाँहरूले मलाई धेरै नै साथ दिएर एउटा विचारलाई होइन अनि यहाँहरूले फलो गरेर होला होइन 41,000 अनि मलाई देश विदेशबाट चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरूले मलाई फलो गर्नुभएको छ अनि एउटा विचारलाई अनि सम्मान गर्नुभएको छ, तपाईँहरूको साथबाट तपाईँ हामी नै मिलेर
यो समाजमा रहेका कुरुतिहरूलाई होइन, जुन जातीय विभेद छन्, अन्धविश्वासले चाहिँ थुप्रै खालका चाहिँ यस्ता कुरुतिहरू छन् त्यसलाई चाहिँ हटाउनको लागि होइन हामी चाहिँ एक जहाँ जहाँ भए पनि देश विदेशमा जहाँ जहाँबाट भए विश्वको हरेक कुना कुनामा रहेर पनि तपाईँ हाम्रो एउटा विचार एउटा नैतिक एउटा साथ समर्थनले गर्दा नै होला र हामीले पनि कमसेकम केही नभए पनि यस्ता विषयहरूलाई चाहिँ हामीले एउटा बहस र अनि एउटा छलफल सँगसँगै चाहिँ यो कानुनी रूपमा पनि हामीले एउटा कानुनी दायरामा ल्याउनको लागि पनि हामी धेरै सफल भएका छौँ र फेरि पनि यहाँहरू सबैले यो कुरालाई होइन जसरी चाहिँ मलाई हालिदिनु भएको छ र सरु सुनारको ध्यान एउटा आकर्षण हुनु भनेको सिङ्गो समुदायको, किनकि सरु सुनार एउटा व्यक्ति मात्रै होइन, यो सिङ्गो समुदायलाई चाहिँ जसरी चाहिँ एउटा जसरी अपमान होइन जसरी बहिष्कार र जसरी विभेद गरेर चाहिँ यस्ता अन्धविश्वास र यस्ता जातीय कुरुतिहरूले जसरी अपमान गरिएको छ र त्यो रगत त्यो अपमान गरिएको रगत यस मेरो शरीरमा पनि बगेको छ र त्यो रगत तपाईँहरूसँग पनि बगेको छ। हाम्रो रगत जहाँ भए पनि एउटै हो र अरूले विशुद्ध बनाउन छर्केको यो रगतलाई हामीले पक्कै पनि शुद्ध बनाउनको लागि तपाईँ हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट हाम्रो साथ सहयोग र समर्थन पक्कै पनि हुनेछ भन्दै र मैले पक्कै पनि अनि आज र भोलिसम्ममा चाहिँ एउटा कुनै प्रक्रिया र चाहिँ यो घटनाले कुन मोड लिन्छ र हामी चाहिँ कुन प्रोसेसमा जाँदैछौँ भन्ने कुरा होइन मैले तपाईँहरूलाई चाहिँ अनि एकदमै छिटोभन्दा छिटो तपाईँहरूलाई मैले जानकारी दिनेछु र त्यसको लागि हाम्रो चाहिँ बहस छलफल पनि भइराखेको छ र यो यो विषयलाई यो भन्नेको लागि चाहिँ सानो छ होला तर भोग्नेको लागि र अनि चाहिँ महसुस गर्ने हामीहरूको लागि यो सानो कुरो हुँदै होइन, किनकि अहिले पनि चाहिँ 21औं शताब्दीमा जुन 2068 को जातीय छुवाछुत कसुर सजाय ऐनले चाहिँ अनि यो एउटा सामाजिक रूपमा चाहिँ अपराध र कानुनी रूपमा चाहिँ दण्डनीय छ, कसैलाई पनि एउटा जातको आधारमा कामको आधारमा एउटा सिपको आधारमा कसैलाई पनि होच्याउन मिल्दैन अनि कसैलाई पनि गाली बेइज्जती अपमान गर्न मिल्दैन, चाहे त्यो कुनै गाउँमा होस् चाहे त्यो काठमाडौँमा होस् या चाहिँ सामाजिक सञ्जालमा होस् र चाहिँ कसैले लेखेर होस् या कसैले बोलेर होस् या चाहिँ कसैले सुनेर होस् यो कानुनी रूपमा चाहिँ यो एकदमै दण्डनीय छ र सामाजिक रूपमा चाहिँ यो एउटा अपराध छ र जुन कुरा चाहिँ नेपालको संविधान 2072 68 को चाहिँ जातीय छुवाछुत ऐन 2068 चाहिँ यो कुरालाई चाहिँ लेखिसकेको छ र लागू भइसकेको पनि मैले चाहिँ यसरी गाली गर्नेहरूलाई पनि मैले यो अवगत गराउन चाहन्छु र त्यो अनुसार पक्कै पनि चाहिँ सिङ्गो समुदायलाई गाली गरेर अहिले पनि एउटा मानवलाई चाहिँ एउटा दानव एउटा कुकुरलाई भन्दा पनि तल्लो स्तरमा ल्याएर चाहिँ तपाईँहरूले चाहिँ सिङ्गो चाहिँ एउटा दलित समुदायहरूलाई चाहिँ गाली गरेर बेइज्जती गरेर अनि तपाईँहरूले चाहिँ आफूलाई चाहिँ एउटा सामाजिक सञ्जालको किङ हो म एउटा डन हो भनेर सम्झिनुहुन्छ भने त्यसको उपचार चाहिँ छिटै हुन्छ भन्दै र जो जसले मलाई फलो गर्नु भएको छ जो जसले मलाई साथ दिनुभएको छ यो भिडियो हेर्नु भएको छ र मैले फेरि पनि भने म एकदमै यो तपाईँहरूको रिप्लाई म गर्न म एकदमै असमर्थ छु र मेरो म्यासेन्जर मेरो खुल्न सकिरहेको छैन र यदि त्यो खुल्यो भने पक्कै पनि म तपाईँहरूसँग म जोडिने नै छु भन्दै र तपाईँहरूको यो साथ होइन जो जसले चाहिँ कमेन्टहरू गर्नुभएको छ हाम्रो साथ छ हामी छौँ होइन भनेर तपाईँहरूले जसरी भन्नुभएको छ हामी सँगै साथमा छौँ। मैले फेरि पनि भने जुन विभेद जुन अपमान यो जुन तिरस्कार होइन जसरी चाहिँ हिजोको समयमा जसरी हामीले एउटा राज्यबाट बहिष्कृत र चाहिँ समाजबाट अपहेलित भएर अनि हामीले हरेक एउटा अधिकारबाट हामी वञ्चित थियौँ त्यो अधिकार केही हदसम्म चाहिँ अलिअलि मात्रै खुले पनि तर पूर्ण हामीले एउटा अधिकार र अहिले पनि सम्मानको एउटा अनुभूति गर्ने र चाहिँ अरू सरह चाहिँ अन्य नागरिक सरहको चाहिँ अवसरबाट भने हामी अझै पनि टाढै छौँ र यो पनि एउटा विद्रोह यो पनि एउटा आन्दोलन हो र यो आवाज उठाउनु पनि पक्कै पनि यो एउटा विद्रोह नै हो र एउटा प्रतिकार हो र पक्कै पनि मैले यति धेरै कुराहरू भनिसकेपछि फेरि पनि सामाजिक सञ्जाल चलाउनु हुने सम्पूर्ण दाजुभाइहरू तपाईँहरूले त हामीलाई यति गाली गर्नुभयो होइन यति सानो जात कुकुर भन्नुभयो तर अहिले पनि मेरो मुखबाट तपाईँहरूलाई मेरो तिमी भन्ने शब्द पनि आएको छैन मैले त्यति सम्मान गरेर तपाईँहरूलाई बोलेको छु पक्कै पनि तपाईँहरूलाई यति धेरै कुराहरू भनिसकेपछि
सामाजिक सञ्जाल चलाउँदाखेरि या चाहिँ यस्ता कुराहरू लेख्दा तपाईँहरूको एउटा मानसिकता पनि पक्कै पनि एउटा चेन्ज हुनेछ भन्ने पनि मैले आशा गरेकी छु। र कानुनी प्रक्रियाको पाटो र बाटो त फरक छँदैछ, त्यसबाट त कोही पनि अछुतो बन्न सक्दैन भन्दै र देश विदेशबाट सम्पूर्ण दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ निहाल्नु भएको छ, हेर्नु भएको छ। यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै र तपाईँहरूसँग म सधैँ साथमा छु र हामी सधैँ साथमा छौँ, चाहे त्यो कतार होस्, चाहे मलेसिया होस्, चाहे अमेरिका होस्, चाहे अफ्रिका होस्, चाहे जापान होस्, हङकङ होस्, नेपाल होस्, चाहे सुदूरपश्चिम होस्, चाहे कर्णाली होस्। तर जसरी चाहिँ 65 लाख समुदायलाई चाहिँ अनि जसको चाहिँ ब्लड ब्याङ्कमा चाहिँ बिरामी हुँदाखेरि चाहिँ त्यो रगत अनि चल्छ, जो मान्छे अन्तिम घडीमा हुन्छ त्यति बेला सोधिँदैन कि उसको चाहिँ रगत के त्यो दलितको रगत हो के पानी नचल्ने जातको रगत हो भनेर अनि सोधिँदैन र त्यो रगत चल्छ। तर अनि जसरी चाहिँ हामीले चाहिँ छोएको एउटा पानी चल्दैन, अनि पानी मात्रै चल्दैन अरू सबै कुरा चलिरहेको छ, धेरै हाम्रा दिदीबहिनीहरूलाई पनि धेरै लुटिरहेका पनि छन् कि अनि कुनै प्रेमको बहानामा विवाहको बहानामा थुप्रै केसहरूका चाङहरू चाहिँ हामीसँग पनि छन्। र त्यसैले पनि मैले सबैलाई एकदमै एउटा केयरफुल हुन पनि मैले अनुरोध गर्दछु। र धेरै दाजुभाइहरूले मलाई कमेन्ट गर्नुभएको छ, धेरैले मलाई आफ्ना विचारहरू राख्नु भएको छ, थ्याङ्क यू सो मच यहाँहरू सबैले। र मैले यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, सामाजिक सञ्जालमा जसरी एउटा प्रकाश सपुतको गीतलाई लिएर अनि एउटा सिङ्गो समुदायमाथिको प्रहार भएको छ, अपमान गरिएको छ, खिल्ली उडाइएको छ र त्यो नेपालको संविधान र अनि चाहिँ 68 को एन विपरीत छ, कानुनी रूपमा त्यो दण्डनीय छ र चाहिँ सिङ्गो समुदायको ध्यान आकर्षक भएको छ र आज यो विशेष सदनमा समेत पनि उठ्दैछ भन्ने मैले जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैलाई धेरै धेरै मैले धन्यवाद है, धेरै रिता धिमाल जवानी सबैभन्दा छिटो चल्छ एकदमै स्योर, यहाँ चाहिँ त्यो जवानीको त कुरै नगरिदिनुहोस् होइन, यहाँ सबैभन्दा एउटा इमान्दार होइन ती एकदम इनोसेन्ट दिदीबहिनीहरूलाई चाहिँ विवाह प्रेम सपना देखाउने त्यसपछिबाट अनि जवानी चाहिँ लुटिदिने, लास्टमा बिहा गर्न परेपछि चाहिँ मेरो बाउले स्वीकारेन, आमाले स्वीकारेन, समाजले स्वीकारेन भन्ने त्यहाँबाट चाहिँ भागिदिने, यो त चाहिँ एउटा एउटा प्रवृत्ति नै चाहिँ बनेको छ होइन। र धेरैले कमेन्ट गर्नुभएको छ, यहाँहरू सबैलाई सबैलाई धेरै धेरै धन्यवाद जसले अनि सकारात्मक या चाहिँ होइन आफ्नो विचारहरू राख्नु भएको छ, थ्याङ्क यू सो मच। र मैले फेरि अर्को कुनै यो विषयलाई यो सरु सुनारको मात्रै ध्यान होइन होइन सिङ्गो दलित समुदायको विभिन्न सङ्घ संस्थाहरू र अनि चाहिँ माननीय दलित सांसदहरूदेखि लिएर चाहिँ सबैको चाहिँ ध्यान आकर्षण भएको छ र मैले धेरै जानकारी पनि मैले गराइसकेको छु तपाईँहरूसँग कन्ट्याक्ट नभए पनि, र यो एउटा आन्तरिक रूपमा एउटा प्रक्रियागत ढङ्गबाट चाहिँ अनि चाहिँ हामी एउटा अगाडि चाहिँ बढेका छौँ र बढ्दैछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराउँदै, तपाईँहरू धेरै धेरै देशहरूबाट है धेरै ठाउँहरूबाट चाहिँ हेर्नु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ, म सबैको नामहरू यहाँ लिन सक्दिनँ जो जसले चाहिँ कमेन्ट गर्नुभएको छ, यहाँहरूले एकदमै थ्याङ्क यू सो मच। र फेरि अर्को यस्तै विषयसँगै म फेरि पनि आउनेछु भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। यदि तपाईँहरू अहिले पनि कोही यो लाइभमा जोडिन चाहनुहुन्छ र केही विचार छ भने तपाईँहरू जोडिन पनि सक्नुहुन्छ, त्यस्तो तपाईँहरूलाई केही लागेको छ भने अहिले पनि जोडिन सक्नुहुनेछ, मैले ओके गर्नेछु। र यहाँ धेरैले कमेन्ट गर्नुभएको छ, यहाँ सन्तोष जलजला नमस्कार दिदी, यो कुरामा मेरो नि साह्रै मन दुखेको छ, यो कुराको घोर विरोध छ भन्नुभएको छ, सबैको मन दुखेको छ किनकि यो दुख्ने नै मन हो, नदेखिने घाउ नलाग्ने चोट होइन, न बाहिर कहीँ न घाउ लाग्छ न कुनै चोट हुन्छ होइन, तर पनि यो एउटा मान्छेको एउटा आत्मसम्मानमा होइन त्यो जसरी चाहिँ चोट लाग्छ त्यो अपमानको चाहिँ त्यो पीडा होइन त्यो तिरस्कार त्यो हामीले देखाउनै सक्दैनौँ कि, त्यो कुराहरू त उहाँहरूले महसुस गर्नै सक्नुहुन्न, पक्कै पनि यहाँ सबैको चाहिँ मन दुखेको छ र त्यो पक्कै पनि एउटा कुनै गुड न्युज छिटै आउनेछ भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, र जो जोले फलो गर्नुभएको छ यहाँहरूलाई पनि धन्यवाद, र अझै यहाँहरूको कुनै विचारहरूलाई चाहिँ मैले यो कम अफ भइसकेपछि पनि मैले हेरेर यहाँहरूसँग म फेरि पनि जोडिनेछु भन्दै म बिदा हुन्छु। नमस्ते।